मैले भर्खर टिकटक स्क्रल गर्दै थिएँ, त्यति बेला चाहिँ एउटा मैले भिडियो देखेँ। अस्ट्रेलियामा नेपाली स्टुडेन्टको पपुलेसन सङ्ख्या चाहिँ मोर देन 50,000 पुग्यो, हो के भएको होला यस्तो भन्ने जस्तो भिडियो थियो। अनि त्यो एक तरिकाले त इन्फर्मेटिभ थियो। अनि मलाई चाहिँ यसो सोचेँ किन भएको होला भनेर चाहिँ मैले आफैले आफैलाई क्वेसन गरेँ अनि सोनिसासँग डिस्कस गर्दै थिएँ। अनि यो कुरा चाहिँ मलाई तपाईँहरूसँग पनि सेयर गर्न मन लाग्यो होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, मैले यसो सोच्दाखेरि यो नम्बर इन्क्रिज हुनु चाहिँ त्यति नराम्रो चाहिँ हो जस्तो मलाई लाग्दैन होइन। अनि अर्को कुरा किन भन्दाखेरि, होइन नेपालको लागि त नराम्रो पनि हो होइन, तर एउटा स्टुडेन्टको एउटा इन्डिभिजुअलको रूपमा हेर्ने हो भने, जस्तो हामी पनि यहाँ आयौँ होइन, जस्तो कुनै रहर अथवा कुनै बाध्यताले आयौँ होला होइन, अथवा हुन्छ नि पढ्नको लागि एउटा कुनै सपना बोकेर आयौँ होला, त्यस्तै गरेर हामीसँग हाम्रो जुन रहर थियो, जुन बाध्यता थियो, जुन सपना थियो, त्यस्तै अरू स्टुडेन्ट तपाईँ अरूसँग जोसँग पनि हुनसक्छ होइन। अनि यो चाहिँ एउटा फ्रिडम, अहिलेको जमानामा फ्रिडम भनेको त्यही, जो जो मान्छेले जहाँ गएर म पढ्न सक्छु, म पढ्छु, म गर्छु भन्यो भने जहाँ पनि जान पाउँछ नि त, कसैले रोकेर रोकिने कुरा होइन। अनि अर्को कुरा कस्तो भन्दाखेरि, जस्तो 2007-08 भन्दा चाहिँ अहिले एकदम कति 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 सयौँ गुणा हजारौँ गुणा चाहिँ पपुलेसन बढेर भन्ने कुरा छ होइन। त्यो त अभियसली बढ्छ। 2007-08 हुँदाखेरि जस्तो म त्यति बेला 7-8 क्लासमा थिएँ, त्यति बेला चाहिँ अस्ट्रेलिया भन्नेको त्यति ट्रेन्डहरू थिएन। अहिले त इन्फर्मेसन टेक्नोलोजीले, सोसल मिडियाले पनि सजिलै मान्छेले अस्ट्रेलियामा के कस्तो छ, विदेशमा के कस्तो छ, अस्ट्रेलिया मात्रै नभनौँ अरू देशमा पनि के कस्तो छ भन्ने चाहिँ नेपालमा सजिलै थाहा हुन्छ। अनि अब स्टुडेन्टलाई पनि, अब नेपालमा मैले केही गर्न सकिनँ अथवा नेपालमा मैले भने जस्तो कोर्स भएन भने चाहिँ म विदेश गएर पनि पढ्न सक्छु। अब अर्को एउटा ए भनेर त मैले टक्कै एउटा कुरा आयो, कति नेपालमा चाहिँ कति कुरामा सब्जेक्टहरूमा यस्तो रेस्ट्रिक्सन पनि छ नि त। जस्तो मैले साइन्स पढेको भए अथवा मैले आर्ट्स अथवा प्लस टूमा म्यानेजमेन्ट केही पढेको भए, म ब्याचलर्समा चाहिँ साइन्सको कोर्स पढ्न त्यति पाइँदैन नि त, त्यो रिक्वायरमेन्टै त्यस्तै हुन्छ। तर विदेशहरूतिरमा चाहिँ म पढ्छु भनेर आफूले चाहिँ इच्छा शक्ति देखाउन सकियो भने चाहिँ किन पढ्ने त, मैले यो डिफ्रेन्ट कोर्स भने चाहिँ जे सब्जेक्ट पनि पढ्न पाइन्छ होइन। त्यही भएर चाहिँ एउटा एउटा पोइन्ट त्यो पनि होइन। अर्को पोइन्ट चाहिँ कस्तो भन्दाखेरि, नेपालमा पनि कति राम्रो राम्रो युनिभर्सिटी, कलेज, सबै कुराहरू छ, सब आफ्नो बुवाआमासँग बसेर पढ्न सब मजाले मिल्छ। मैले पनि नेपालमा ब्याचलर्स गरेको हो अनि त्यसपछि नेपालमै काम पनि गरेको थिएँ होइन। अब जस्तो अलिअलि पैसा पनि हुन्थ्यो, जस्तो संस्थाले पनि काम गर्थ्यो, त्यो हुँदाहुँदै पनि कतिलाई त, कति जस्तो हामीलाई पनि अथवा कतिलाई त कस्तो हुन्छ भन्दा, मैले जस्तो काम पाए पनि गर्छु मैले, अथवा आफ्नो फिल्डको त कुरै नगरौँ, अरू फिल्डको पनि ठिकै छ, संसार बत्ती डजन्ट म्याटर होइन, त्यो कुरा इम्पोर्टेन्ट छ। बत्ती त संसारले अहिले भर्खर बत्ती पट्ट पाऱ्यो, त्यही भएर जस्तो नेपालमा पनि अब मैले मेरो फिल्डको काम पाउन अथवा मैले जुनसुकै काम पाएर पनि गर्छु भनेर चाहिँ त्यो इच्छा शक्ति हुँदाहुँदै पनि नेपालमा काम पाउन कति गाह्रो छ भनेको 2007-08 र अहिले चाहिँ नेपालमा चाहिँ कति चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू थपियो त, त्यो कुरा पनि त गर्न आवश्यक छ नि त। जस्तो नेपालीहरू ब्रेन ड्रेन भन्यो, ब्रेन वासिङ भन्यो, विदेश गयो, काममा गयो, खाडी गयो भन्ने मात्र होइन कि, अहिले त्यो कम्पेयर गर्दाखेरि चाहिँ त्यो टाइम र अहिले टाइममा नेपालमा कति चाहिँ हुन्छ नि कम्पनीहरू खोलियो, फ्याक्ट्रीहरू, मैले यो भन् कम्पनी फ्याक्ट्री भनेर चाहिँ त्यो इन्ट्री लेभल जबको मात्र कुरा गरिरहेको होइन है, त्यसमा जस्तो मिड लेभलदेखि हाई लेभलको टेक्निसियन, इन्जिनियर, म्यानेजर सबै कुरा चाहिन्छ नि त। त्यो कति इस्टाब्लिस भयो, बिजनेसेसहरू कति इस्टाब्लिस भयो, अब कति पनि सुनिन्छ भन्दा पहिले पहिले अब कत्रो ठुल्ठुलो एकदम मेगा फ्याक्ट्रीहरू भन्छ नि नेपालमा भएको, गोर्खाली टायर उद्योग, यो रबर उद्योग अनि त्यस्तै गरेर यो अरू थुप्रै, मैले अहिले ट्याक्कै दिमागमा अरू थुप्रै फ्याक्ट्रीहरू थियो जुन चाहिँ भ्रिकुटी ए भ्रिकुटी कागज उद्योग यस्तो यस्तोहरू छ नि, कति यो फ्याक्ट्रीहरू चाहिँ पहिलेदेखि चलिआएको, कति सयौँ हजारौँले रोजगार पाइरहेको बन्द भयो। अहिले त्यस्तो फ्याक्ट्रीहरू चाहिँ के छ त, पहिले जस्तो चाहिँ रन भइरहेको छैन, जसले गर्दा चाहिँ मान्छेलाई बल्कमा चाहिँ काम पाउन सजिलो भइरहेको छैन होइन। अनि त्यस्तो भएर चाहिँ नेपालमा इम्प्लोइमेन्ट, मान्छेले म काम गर्छु मेरो फिल्डमा भनेर खोज्दा खोज्दा पनि कम्पिटिसन हाई छ, अनि त्यस्तै कुराहरू छ। अनि पेको पनि त कुरा भयो होइन, अब पैसा कति छ भने अब कि त सरकारी जागिर गर्नु पऱ्यो, कि त एकदम एनजिओ आइएनजिओ अथवा टप लेभल, अब आइटी यो डक्टर इन्जिनियरहरूको त छ, तर अरू त्यो बाहेक अरू प्रोफेसनहरूमा पनि त इन्कम कति हुन्छ भनेको, अहिले महँगी एकदम बढिरहेको छ होइन। त्यो अनुसार चाहिँ यो सबै कुराहरूले चाहिँ कस्तो भन्दा मान्छेलाई अलिकति कता कतातिर चाहिँ रिडिरेक्ट गर्छ जस्तो लाग्छ कि मलाई। अनि त्यस्तै अर्को कुरा चाहिँ त्यति भइरहँदाखेरि अब
आफूले कमाएको पैसाले चाहिँ आफू अब जस्तो म काठमाडौँमा भाडामा बस्थेँ त्यति बेला हामीले सानोतिनो जागिर गर्थ्यौँ अब त्यो गरेको जागिरले चाहिँ आफ्नो लिभिङ एक्सपेन्सेस धान्ने खानेदेखि सबै कुराहरू गर्न नेपालमा एउटा मिडल क्लास मान्छेलाई चाहिँ हम्मे हम्मे नै छ नि त गाह्रै छ नि त होइन अब तल जब नहुनेहरूको त कुरै नगरौँ होइन त्यस्तो भयो त्यस्तै गरेर अर्को चाहिँ अब यो नम्बर बढ्दाखेरिको कुरा गर्दाखेरि चाहिँ अब अस्ट्रेलिया आएपछि चाहिँ मैले यहाँ देखेको चाहिँ अपर्च्युनिटी चाहिँ एकदम धेरै छ किन भन्दाखेरि एउटा इन्टरनेसनल एजुकेसन चाहिँ यो मा अस्ट्रेलियाको एकदम हाइएस्ट एक्सपोर्ट पनि हो उनीहरूले एक्सपोर्ट भन्छ एकदम हुन्छ नि एउटा बिजनेस हो अनि पैसा धेरै आम्दानी हुन्छ त्यो सँगसँगै हामीले त पढाइ त्यो पढ्न मन चाहेको मन लागेको कुराहरू पढ्न त पाइयो कि त्यो सँगसँगै के पनि भयो भन्दाखेरि हामीले काम गर्ने अवसर पनि त पाइरहेको छ नि त वर्क राइट्सहरू हुन्छ सबै कुराहरू हुन्छ अनि यहाँ आएर चाहिँ सानो लेभलको कामहरू मात्र होइन आफूसँग सिप छ आफूसँग खुबी छ भन्यो भने चाहिँ जुन जुकै काम पनि गर्न सकिन्छ जुन काम चाहिँ नेपालमा गरिरहेको थियो अथवा नेपालमा पाएको थिएन त्यो यता पाउन पनि सक्छ अथवा नेपालमा राम्रो भएको खण्डमा यता अलिकति सानो काम पनि हुनसक्छ तर काम सानो ठुलो भन्ने पनि हुँदैन भन्ने कुरा पनि म भनिहाल्छु होइन अनि जस्तो मैले भन्नु खोजेको कस्तो भन्दा नेपालमा हामीले काम पाउन गाह्रो भइरहेको अवस्थामा चाहिँ विदेशमा जस्तो अस्ट्रेलियामा चाहिँ काम चाहिँ अलिकति गर्छु भन्ने मान्छेहरूको लागि त काम छ रहेछ भन्ने चाहिँ मेरो यहाँको अनुभव छ है अनि काम रहेछ भने जस्तो म काम गर्छु पैसा कमाउँछु साइडमा पढ्छु पनि भन्ने चाहिँ कसैको मान्छेको मेन्टालिटी छ भने चाहिँ यहाँ चाहिँ ठिकै रहेछ जस्तो मलाई लाग्न थालेको छ होइन अनि अर्को कुरा कस्तो भन्दाखेरि यतै आएर यतै भासिनुपर्छ भन्ने पनि होइन यता आएर स्किल एक्सपिरियन्स यहाँको पढाइ अनुभव गरिसकेपछि चाहिँ आफ्नै देश फर्किँदा पनि राम्रो हुन्छ त्यो त्यहाँ युज गर्दा पनि सकिन्छ भन्ने चाहिँ मेरो धारणा छ जस्तो हामी यहाँ गएर रिटर्न ब्याक भएर चाहिँ नेपालमा पनि केही गर्न सक्छौँ अथवा नेपालमै जब गर्न सक्छौँ होइन अथवा नेपालमै बिजनेस गर्न सक्छौँ भन्ने कुरा पनि भयो त्यही भएर चाहिँ यो पपुले जस्तो नेपाली स्टुडेन्टहरू चाहिँ विदेश पढ्न जाने कुराहरू चाहिँ त्यति नराम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन किन भन्दा पहिले र अहिलेको कुरा गर्दाखेरि जस्तो अस्ट्रेलियामा पनि त कति युनिभर्सिटीहरू बढ्यो कलेजेसहरू बढ्यो होइन सबै त्यो इन्फ्रास्ट्रक्चर होल त्यो सिस्टमको त्यो धान्न सक्ने क्यापेबिलिटी नै बढेर त इन्टरनेसनल स्टुडेन्ट धानिरहेको छ नि त त्यही भएर यो एक ओहो बर्बादै भयो नेपाल त खाली नै हुन्छ भन्ने भइराख्नु पर्छ जस्तो मलाई लाग्दैन किन भन्दा सबै स्टुडेन्टले यहाँ आएर चाहिँ सबै यहीँ बस्ने इन्टेन्सनले आएको हुँदैन केही टाइम बसेर फर्किने हुन्छ कसैले कोही चाहिँ यहाँ पिआर भएर यतै सेटल भए पनि कोही चाहिँ दुई चार वर्ष बसेर म काम गरेर अलिअलि पैसा कमाएर एक्सपिरियन्स लिएर चाहिँ फर्किन्छु भन्ने इन्टेन्सन हुनसक्छ होइन त्यो भयो अनि अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई के पनि सेयर गर्न चाहन्छु भन्दाखेरि अब अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि नेपाल गभर्मेन्टले पनि त नेपाली स्टुडेन्टहरू एकदम बाहिर जाने फ्लोलाई अलिकति कन्ट्रोल गर्नको लागि नेपालमै बसुन् नेपालीहरू नेपालमै के गरून् भनेर नेपाल गभर्मेन्टले ट्राई नगरेको त होइन डिफ्रेन्ट स्किम बजेट अनि कार्यक्रमहरू भइरहेको हुन्छ जस्तै इक्जाम्पलको लागि नेपालमा चाहिँ हामीले एनओसी भनेर नो अब्जेक्सन सर्टिफिकेट भनेर पढ्न आउँदाखेरि चाहिँ त्यो लिएर आउनुपर्छ अनि त्यस्तै गरेर नो अब्जेक्सन सर्टिफिकेटमा पनि मैले चाहिँ जस्तो म्यानेजमेन्टको कोर्स लिएको छु भने जस्तो अस्ट्रेलियामा चाहिँ मैले साइन्सको मानिलिउँ ब्याचलर्स इन बिएससी फिजिक्स अथवा मानिलिउँ हुन्छ नि साइन्सको चाहिँ ब्याचलर्स गर्नको लागि अफर लेटर लियो भने त्यहाँ आनाकानी हुन्छ उनीहरूले चाहिँ फिल्टर गर्छ उनीहरूले चाहिँ तैँले कि त म्यानेजमेन्टको अथवा तैँले तेरो त मिल्दैन नि त स्ट्रिम भनेर चाहिँ उनीहरूले चाहिँ त्यसरी इन्टरफेयर गरिरहेको हुन्छ भनेको उनीहरूले चाहिँ नेपाल गभर्मेन्टले पनि त हामी स्टुडेन्टलाई चाहिँ नेपालमै बसोस् हुन्छ नि जेन्युन स्टुडेन्टहरू जाओस् भनेर त्यस्तो रोक्न ट्राई गरिरहेको हुन्छ अनि अर्को कुरा जस्तो यो नर्सिङ पढ्न डक्टर अरू यस्तो यस्तो थुप्रै कति फिल्डमा त नेपालमै इक्जाम दिएर मात्र एनओसी पाउने अथवा नेपालमै पहिला त इन्ट्रान्स इक्जाम दिनुपर्ने के भन्नेको त्यस्तो नियमहरू ल्याएको छ नि त सरकारले त्यति हुँदा पनि यो सब थोक हुँदा पनि सबै यो नीति नियम सबै यो जेन्युन तरिकाबाट जस्तो अस्ट्रेलियामा आउने सबै अब अर्को कुरा भनेको अस्ट्रेलियामा आउने स्टुडेन्टको नम्बर भनेको कुनै पनि इलिगल नम्बर होइन कि सबै जेन्युन सबैले होम अफेयर्समा भिजा अप्लाई गरेर सबै डकुमेन्ट फाइनेन्सेस सबै कुराहरू पुऱ्याएर नै भिजा लागेको स्टुडेन्टहरूको नम्बर हो नि त ए नेपालबाट लुकीछुपी भागेर दौडेर कता कता बोर्डरबाट हाम फालेर आएर चाहिँ बढ्यो भनेको भएको ओहो मेरा बाबै भन्नुपर्ने अवस्था आउँथ्यो होला होइन तर सबै स्टुडेन्टहरू त के हो त एकाएक सबै कागजपत्रहरू जेन्युन एकाडेमिक्सदेखि लिएर आइएलपिटीको कुरादेखि लिएर फाइनेन्सेसको कुरोदेखि लिएर यो सब छ नि यो
यो पुरै यो ठुलो यो प्रोसेस त्यो पार गरेरै आएको हो नि त अनि त्यो भएर चाहिँ जस्तै नेपालबाट आउँदा पनि त त्यो एनएससीको कुरा नेपालमा एयरपोर्टमा इमिग्रेसनले पनि त किन जाने जस्तो हामी आउँदा पनि हामीलाई एनओसी मागेको थियो तिमीहरू साँच्चीकै बिहे गरेको कपाल हो कि होइन भनेर हामीले बिहे दर्ता मागेको थियो यस्तो यस्तो कुराहरू सबै जेन्युन तरिकाबाट आउँदा आउँदै पनि सब नेपाल गभर्मेन्टले स्टुडेन्टहरूलाई नेपालमै रोक्न ट्राई गर्दा पनि यत्रो पपुलेसन बढिरहेको रहेछ भनेपछि अब केही त स्टुडेन्टहरू ल कोही कोही मान्छेले चाहिँ ए ल म विदेशै जान्छु भन्दा पनि कोही कोही त होला नि त केही रहर हुनसक्छ बाध्यता हुनसक्छ अथवा नेपालमा एउटा भन्छ नि 52 घुस्सा 53 ठक्कर खाएको मान्छे भन्छ नि त्यस्तै हुनसक्छ नि त मान्छेले नेपालमा कति कुरा ट्राई गर्दा गर्दै पनि नभएको हुनसक्छ त्यही भएर चाहिँ अस्ट्रेलियामा ट्राई गरौँ न त किन भन्दा त्यहाँ गयो भने मैले अलिअलि काम पाएँ पढेँ यताउति पढाइसँगै काम पाएँ र केही भइहाल्यो भने केही पो हुन्छ कि भन्ने पनि त जसलाई पनि आफ्नो फ्युचरको माया हुन्छ मतलब हुन्छ त्यो हो जस्तो मलाई लाग्छ त्यही भएर यो नम्बर देखेर चाहिँ हामी आतिहाल्नुपर्ने हो बर्बादै हुन्छ भन्नुपर्ने कुरा होइन किनभने सबैजना सबै अनि जस्तो होम अफेयर्सले एक एक एप्लिकेसनलाई पुरै असेस गरेर ल त चाहिँ इलिजिबल छ चाहिँ अस्ट्रेलिया पढ्नको लागि चाहिँ त क्यापेबल रहेछस् ल भिजा लिएर हाम्रो देशमा पढ्न आइज भनेर इन्भाइट गरेर आएको स्टुडेन्टहरू हो होइन त्यही भएर यदि तपाईँ अस्ट्रेलिया आउने सोच्दै हुनुहुन्छ भने पनि आत्तिने मात्तिनुपर्ने अवस्था केही पनि छैन सबै जेन्युन तरिकाले आएर पढ्ने हो या राम्रो शिक्षा हासिल गर्ने हो सिक्ने काम गर्ने त्यो सँगसँगै अनि त्यही कुरा चाहिँ जस्तो तपाईँलाई पछि नेपाल फर्किन मन लाग्यो भने नेपाल फर्केर चाहिँ त्यही कुरा चाहिँ युज गर्न मिल्यो होइन त्यही अब अथवा तपाईँ आफ्नै बिजनेस सुरु गर्दा भयो त्यो सिकेको सिप र सिकेको ज्ञान त कहिले पनि खेर जाँदैन नि त त्यो हो अनि तर अब कतिलाई अब यतै बस्न मन लाग्यो भने त्यो पनि आफ्नो कुराहरू छँदैछ मलाई चाहिँ यो मैले यो कुनै प्लान गरेको थिएन यो भिडियो बनाउँछु भनेर एकाएक दिमागमा आयो मैले केही नोट पनि लेखेको थिइनँ अनि के कुराहरू मैले छुटाएँ कि जस्तो पनि लाग्छ ठिकै छ तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो मैले चाहिँ अर्को एउटा भिडियो चाहिँ पब्लिस गर्दैछु भेरी सुन प्लिज चेक एज वेल थ्याङ्क्स फर वाचिङ तपाईँ के भन्नुहुन्छ यो सब्जेक्टमा एकचोटि कमेन्ट गर्नुहोस् है त